फेरि पनि अर्को साम्पाङको रियाक्ट गर्न गइरहेको छौँ हैन सो लेट्स गो गाइज कस्तो हुन्छ हेरौँ सुनाबी मेम्स लेट्स गो गाइज लेट्स सी कसले भन हर्क साङपाङ पास्टर भनेर तुमलाई पढाउने मास्टर हो हर्का साम्पङ भनेको एकदम राम्रो मान्छे हो इमानदार हो तामाङको छोरा हो उले गर्छ जे मन लाग्यो त्यही यसपालि भोट चाहिँ कता हाल्ने त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि माटोमा जाँदैन किन अनुहारै बिगार्नु भयो होइन माटोको मान्छे मुख्य मान्छे नै माटै जतिकै छन् क्या यो पालि बालेन कि के विवाह होइन माटो हो नि हर्के ए माटो अब हर्क साम्बाङबाट बोल्नु हजुर किन हर्क साम्बाङले चाहिँ किन भिजन छ राम्रो के छ भिजन ढुङ्गा बोकाउँछ जिउ दुखेको निको पार्छ नि ढुङ्गा बोकाउँछ जिउ दुखेको निको पार्छ नि हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ टमाटर फल्यो भने त पास भइस् होइन भने भइनस् फुल रोप्न लाउँछौँ गुलाबको फुल फुल्यो भने त पास भइस् होइन भने फेल गुलाब रोपौँ न नेपालभरि गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ होइन रोजको स्प्रे व्यवसायलाई लाभ हुने चाहिँ के सोच्नु गर्नु त्यसमा चाहिँ मैले तपाईँहरूबाट सल्लाह लिन्छु किनभने सबै थोक त मलाई पनि थाहा हुँदैन कि खत्तम बहिनी मैं 15 मिनट तक अपनी सांस रोक सकता हूँ रिसुटी राको होला अनुहार नपरेको छु दुईजना अनुहार ख्यापे टाँच्थ्यो हिँड्थ्यो क्या अब बाल छैन बहिनीलाई पनि बाल छैन हर्क साम्पाङलाई पनि बाल छैन नपरेको अनुहार नपरेको एउटै पार्टीमा अफ्रिकन हेर्नु है अफ्रिकन यो कुइरे भनेपछि बुझ्नु होला नि राखेपछि त हजुरले पनि इज्जत गर्नु पर्यो बुझ्नु होला बुझिसक्नु हजुर त सूर्यमा गएको होइन क्या क्या बोलते हैं भाई क्या इतना बुरा हूँ मैं सुकै होस् भोट चाहिँ माटोमा हर्क साम्पाङ जिन्दाबाद किनभने हाम्रोलाई होइन राम्रोलाई हेर्नुपर्छ म पनि राई नै हुँ नि भट्ट मेरो पाछा आउँछ त भने म स्वभावले राई हुँ नि किन स्वभावले राई हुँ भन्दा सुँगुरको मासु मै राम्रो खान्छु त गजब बेइज्जती है गाई झन् बल्ल बल्ल माटो आएको छ होइन मैले खोजेको पार्टी है यो पालिको भोट माटोमा हाल्नुपर्छ है कसम भनेको सब यहाँ गाई झर्को सामानलाई हाल्नुपर्छ होइन तर भेस्टी म बालनको बेच्दैछु है नमस्ते हामी तपाईँको भिडियो धेरै हेर्छौँ कि त्यही भएर आज रियलमै हेर्न पाइयो हामी काठमाडौँदेखि आएको काठमाडौँ ओहो ल काठमाडौँमा पनि छ है हाम्रो माटो त्यसरी छ है ल भान्जा डाइरेक्ट भान्जा माटो भइहाल्यो मामु तर बहिनीको 14 महावीर बाबुलाई ल आउनुहोस् यता है जसलाई मन पर्छ उसलाई हाल्नु जबरजस्ती छैन
लामो सक्यो लामै छ एकदम यस्तो सुन्नका लागि एकजना मान्छे पठाउँछु ल कैसा लगा मेरा मजाक नमस्कार, म काठमाडौँबाट आएको। हजुर, तपाईँलाई भेट्नु पर्यो भनेर। 1 मिनेट त समय छैन। 1 मिनेट समय छैन है। अब हिँड्दै नै गफ गर्दै हाम्रो टिम कता हो? टिम के गर्दैछ? सर कामहरू गर्दैछ? हाम्रो काम गर्दैछ अरू? लाचुको टिम हो के? देश चाहिँ यस्तो देश बनाउँछु भनेर अलिकति मलाई सम्मान गरिदिँदा त झन् कति म त डबल स्पिडमा काम गर्थेँ होला नि होइन। त्यही हो अनि उस्तै मान्छे भए त भाँचिन्थ्यो क्या। यत्रो काम गर्छु मैले उल्टो गाली खानुपर्ने। गर्दिनँ नाथेलाई के छ एकदम सही। आफ्नै स्वाग छ हरकतजीको। देश बनाउँछु भन्नुहुन्छ होइन? देश कसरी बन्छ? काम गर्छ हजुर, काम गरेर मात्रै बन्छ। आइडिया भनेको के हो? अब ढुङ्गा उचालेर मात्रै काम ग्यारेन्टी गर्छु म बताउँछु ल पछि कुरा गरौँ अरे तू जा रही एजुकेसन मतदाता शिक्षा चाहिँ मेरो पछि हुनुपर्छ क्या। बाटोमा हाल्नुपर्छ फटालाई त तर म चोर फटा नै भन्छु। चोर फटालाई चोर फटा नै भन्छु। चोर दिन गोलीले अलिक सुधार ल्याएको छैन। हर्का सम्पनको गोलीमा सुधार छैन। यसो हेरेको फोहोरै फोहोर कतिखेर टिपौँ भने हात चिलाइरहेको छ। यहाँ तपाईँ चिल्लाएको छ कि छैन? भनेर भन्ने दिन गए साथीहरू। चुनाव चिन्ह माटो, देश बनाउने बाटो। आखिरै उहाँलाई धेरैजनाले घेरिरहेको अवस्था तपाईँहरू माझ देखाइरहेका छौँ। मुझे कुछ दिखाई नहीं दे रहा माँ। तिम्रो इच्छाको कुरा हो क्या भाइ? यो भनेको तिम्रो इच्छाको दिलको कुरा हो। हाम्रो पनि दिलको कुरा चाहिँ हामी माटोलाई दिँदैछौँ। तिम्रो त घन्टीमा त गुड। यो गैँती भन्दा पनि नि एकदम डोजर एम्बुलेन्सले बोलाउने काम गर्नु पर्यो क्या। गैँतीले त कहिले हो गएन। म तपाईँहरूलाई वचन दिन्छु, हर्का साम्बाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन। पत्रकारको प्रश्नदेखि भाग्दिनँ म। कार्यक्रममा भेटौँ ल। हाम्रो चुहरको पुल खाने, हाम्रो सुनबालुवाको पुल खाने है, पुल बनाउने पैसा चाहिँ खाने, अनि हामीले यत्रो मासु ल्याउँछौँ भनेर त्यसको मासु भातले मजाले बजाउने है। भन्ने भाग